लोकेसन मिडिया सर्भिस प्राधिको खाद्यान्न वितरण कार्यक्रमको अध्यक्ष सभापति श्री श्यामकेशर तामाङजीलाई चाहिँ आजको प्रमुख सभापतित्व गरिदिनु हुनको लागि चाहिँ म यो समय दिन चाहन्छु सभापतिलाई। हुन्छ। त्यसैगरी बागमती प्रदेश सभाका सदस्य माननीय श्री शमशबहादुर प्रधानजीलाई पनि प्रमुख अतिथि आयोजन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसैगरी इलाका प्रहरी कार्यालय मनरीबाट आउनुभएका इन्सपेक्टर श्री विनोद श्रेष्ठजीलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसैगरी राक्सिराङ गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री रामकृष्ण प्रधानजीलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र यसैगरी हाम्रो बिचमा हुनुहुन्छ मकवानपुरे समाज काठमाडौँबाट आउनुभएका हाम्रो सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसैगरी हाम्रो बिचमा हुनुहुन्छ मकवानपुरे समाज काठमाडौँबाट आउनुभएका सल्लाहकार ज्यूलाई पनि विशेष आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आज लोकेसन मिडिया सर्भिस काठमाडौँले विशेषतः मकवानपुर जिल्ला राशिराङ गाउँपालिका वडा नम्बर 8 काँक्रालगा 125 घर चेपाङ तामाङ र दलित समुदायले विशेषतः कोभिड-19 संक्रमणको कारणले गर्दा नेपाल सरकारले गरेको लकडाउन निषेधाज्ञा र बाढी पहिरोका कारण पीडित नागरिकहरू जुन 125 घर छ उहाँलाई आज हामीले खाद्यान्न वितरण कार्यक्रम गरेका छौँ। हामीले फुलको मात्र काम गरेको हो र यहाँ विभिन्न जातहरूको सहकार्यमा यो कार्यक्रम आयोजना हुन गएको छ। हामी काँक्रामै गएर स्थलगत रूपमै हामीले चाहिँ खाद्यान्न वितरण गर्ने कार्यक्रम थियो। विशेषतः बाढी पहिरोको कारणले गर्दा बाटो अवरुद्ध भएको कारणले गर्दा हामीले त्यो ठाउँमा लगेर त्यहाँका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ हिँडाएर हामीले चाहिँ एउटा यो खाद्यान्न वितरण प्रदान गर्ने हाम्रो कार्यक्रम थिएन। उहाँ जुन स्पोर्टमा नै लगेर काँक्रामै लगेर वितरण गर्ने कार्यक्रम थियो त्यो नसकेकोमा हामी क्षमा माग्दै अब हाम्रो कार्यक्रम विशेषतः हामी कतिखेर के हुने हो ठेगान छैन। यतिखेर हामी कीटाणुसँग हामी युद्ध लडिरहेका छौँ। त्यो कीटाणु भनेको कोभिड-19 जसलाई कोरोना संक्रमणबाट तपाईँ हामी सबै आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। त्यसमा पनि यतिखेर भोकै पनि तपाईँको मर स्थितिमा रहेको कारणले गर्दा आज हामीले बागमती प्रदेश सभाका माननीय सांसद सन्तबहादुर चेपाङज्यूको प्रमुख आतिथ्यमा हाम्रो कार्यक्रम अब औपचारिक रूपमा सुरु हुन गएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। सर्वप्रथम त आयोजकको तर्फबाट प्रमुख अतिथि माननीय प्रदेश सभा सांसद सन्तबहादुर गुरुङ, त्यसै गरी राशिराङ गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष एवं राशिराङ गाउँपालिकाका प्रवक्ता रामकृष्ण प्रजा र भर्खरै उहाँ काठमाडौँबाट विशेष गरी नेपाल प्रहरीको प्रधान कार्यालय नक्सलबाट सरुवा भएर तपाईहरुकै जुन मनरी विशेष गरी इलाका प्रहरी कार्यालय मनरीको इन्चार्जको नेतृत्व आज चार्जन हुनुभएको छ। उहाँले नेतृत्व गर्नुभएर विनोद श्रेष्ठ जुन नेपाल प्रहरीमा पनि भनेर हुँदैन, नेपाल प्रहरीमा पनि विभिन्न क्यापिटल खालका तपाईँको अधिकारीहरू हुनुहुन्छ र उहाँ इन्सपेक्टर साहब भर्खरै आउनुभएको छ विनोद श्रेष्ठ र त्यसै गरी तपाईँको मकवानपुरे समाज काठमाडौँका अध्यक्ष अरुण कुमार गुरुङ, सल्लाहकार कृष्ण घोलाम र अन्य विभिन्न व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई खाद्य आचरण गरिदिनु हुन म आयोजकको तर्फबाट बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। अनि अशोक सर पनि भित्र आउनुहोस्। अनि जो अतिथिहरू हुनुहुन्छ अतिथिज्यूहरू पनि भित्र पाल्नु अनुरोध गर्न चाहन्छु किनकि सामाजिक दूरी कायम गरेर तपाईँ भित्र आउनु अनुरोध गर्न चाहन्छु। हाम्रो अशोक सर पनि एकदम सक्रिय हुनुहुन्छ। सम्भवतः इलाका प्रहरी कार्यालय एकदम तपाईँ स्फूर्ति र जागरिलो जोस
खट्नुहुने अवश्यसम्म गर्नुहुन्छ। मैले पटक पटक देखिरहेको छु। हामी दुई भाइ चाहिँ सँगै बसेर चिया खान पाएको छैन। सरलाई हाम्रो भएपछि हामी छौँ। धन्यवाद छ। म अब छोटो मिठो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म स्थानीय जुन शिक्षक पनि हुनुहुन्छ देवराज प्रधान र उहाँलाई छोटो स्वागत मन्तव्य दिन चाहन्छु। र यसै इलाका प्रहरी कार्यालय मनालीबाट खटिरहनुभएका इन्सपेक्टर श्री विनोद श्रेष्ठज्यू र यसै गरी राक्सिराङ गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री रामकृष्ण प्रधानज्यू र सह इन्चार्ज नेकपाका सह इन्चार्ज राक्सिराङ वडा नम्बर 8 का श्री दिलबहादुर सिंहज्यू र जुन काठमाडौँबाट आउनुभएका मकवानपुरे समाज काठमाडौँबाट आउनुभएका हाम्रा आजको अतिथि सरज्यू अरुण सरज्यू र अर्का सरज्यू हुन्छ। आजको यो कार्यक्रममा यो जुन मेरो आफ्नो व्यक्तिगत स्वागत राख्न पाउँदा मलाई खुसी लागेको छ। लोकेशल मिडिया सर्भिसका प्रबन्ध निर्देशक श्री श्याम यसो चामलिङलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र जो जति आज हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो एउटा सेक्टरबाट आफ्नो क्षेत्रबाट आफ्नो जुन आउनुभयो तपाईँहरू आफ्नो जुन आजको यस दिदीबहिनीहरूले हामीले वितरण गर्न हामी सफल भएका छौँ। र अब म आजको यस कार्यक्रममा उपस्थित रहनुभएको आलोबाट स्वागत गर्ने हुन अनुरोध गर्न चाहन्छु। आफ्नो रीतिथिति संस्कार संस्कृति पहिचानहरूलाई पनि भुल्नु हुँदैन। त्यसैले गर्दा यो स्थानीय पहिचान हो। यो स्थानीय पहिचानको पनि हजुर हामी सबैले संरक्षण गर्नुपर्छ। बाहिर म देशक प्रजा भाइलाई अब लिस्ट अनुसार क्रमबद्ध राखेर त्यहाँ सामाजिक दूरी कायम भएको छैन। दाजुभाइ तथा दिदीबहिनीहरू कम्तीमा 1 मिटरको आसपासभन्दा पनि बढी लानु होला। जो तपाईँको चाहिँ यहाँ लिस्टमा नाम छ तपाईँहरूले 11 बजीदेखि 1 बजे भित्रमा नाम भएका दाजुभाइ तथा दिदीबहिनीहरूले राहत प्राप्त गर्नुहुन्छ। ढुक्क हुनुहोस्। अगाडि आउनलाई बढी पछाडि आउनलाई कमै पठाउनु हुँदैन। जति तपाईँको चाहिँ चित्रबहादुर प्रजा उहाँलाई चाहिँ हाम्रो प्रमुख अतिथि माननीय बागमती प्रदेश सभाका सांसद हुनुहुन्छ सन्तबहादुर चेपाङ र उहाँबाट चाहिँ खाद्यान्न सामग्री वितरण गर्नु भएर आजको कार्यक्रमको सुरुवात हुन्छ। र त्यसको साथसाथै अगाडि आउनुहुने विशेष अतिथिज्यूहरूले पनि वितरण गर्न सक्नुहुनेछ। र सबभन्दा पहिला चामल वितरण गर्दै हुनुहुन्छ उहाँको सहयोगी सहयोगी स्वयंसेवक भाइ अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई पनि पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। भाइले त्यो उठाइदियो भने सरले लान सक्नुहुने लानुभयो। क्रमशः मान्यज्यू अथवा विशेष अतिथिज्यूहरूबाट पुरा हात लगाइदिनु तपाईँले सक्नुहुन्न। हामी यो कार्यक्रम गरिरहेका छौँ। विशेष गरी हामीले यो खाद्यान्न वितरणको कार्यक्रम रक्षिराङ गाउँपालिका वडा नम्बर 8 सातवटा एकादशीय कालीमाया चेपाङको तस्बिरको कार्यले गर्दाखेरि हामीले 277 घर परिवारलाई खाद्यान्न वितरण गर्न
सफल भएको कुरा अवगत गराउन चाहन्छु। उहाँ कालीमाया चेपाङको छोरा हुनुहुन्छ। कालीमाया चेपाङ 71 वर्ष हुनुहुन्छ। मैले प्रत्यक्ष भेटेको छैन। हामीले विशेष सहयोग गर्ने हामीले प्लान बनाएका छौँ उहाँलाई। यो चाहिँ एकदम हाम्रो विशेष उहाँकै कारणले गर्दा हामीले हाम्रो विशेष आजको कार्यक्रम भनेको खाद्यान्न वितरण कार्यक्रम हो। हामी सामाजिक दूरी कायम गर्दै खाद्यान्न वितरण कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। जाबी हो ओरिजिनल जाबी हो झोला है। संसदमा मैले यही देखाएको छु चामल है। अब स्वयंसेवकहरू दुईजना जति काम गरौँ भने स्वयंसेवक यहाँ आउनु अलिक बलियो छ गोरा उठाउन सक्नुहुने। स्वयंसेवक भाइहरू दुईजना जति भित्र आउनु अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम खाद्य वितरण कार्यक्रम जारी नै रहन्छ। समय पनि हामीसँग एकदम महँगो छ। एकातिर कोभिड-19 को संक्रमणले पनि तपाईँ हामी सबै त्यो जोखिमबाट मुक्त हुन पनि पर्छ र हाम्रो कार्यक्रम पनि सुचारू गर्नुपर्नेछ। त्यही कारणले म अब कार्यक्रमको अर्को चरणमा आज यो लोकेश्वर मिडिया सर्भिस प्रणालीले खाद्यान्न वितरण कार्यक्रममा पाल्नुभएका यस कार्यक्रमका विशेष केन्द्रीय कार्यालय नक्सलबाट सरुवा भएर जुन तपाईहरुकै एरिया मनहरी इलाका प्रहरी कार्यालयको प्रमुखको रूपमा आउनुभएको छ इन्स्पेक्टर विनोद श्रेष्ठ र उहाँलाई स्वागत र कार्यक्रम सफलताको लागि खाद्य अर्पण गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि माननीय सन्तबहादुर चेपाङज्यूलाई अनुरोध गर्न चाहन्छु। ग्रहणको लागि इन्स्पेक्टर साहब अनुरोध गर्न चाहन्छु र मञ्चमा आसीन राक्सीराम गाउँपालिकाका प्रवक्ता एवं राक्सीराम 8 का वडा अध्यक्ष रामकृष्ण प्रजा, मकानपुरी समाज काठमाडौँका अध्यक्ष अरुण कुमार गुरुङ, सल्लाहकार कृष्ण भरान लगायतका व्यक्तित्वहरूले उहाँलाई खाद्य अर्पण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र म यहाँ हाम्रो अजित भाइलाई के अनुरोध गर्न चाहन्छु, अगाडि जुन पत्रपत्र छ त्यो पत्रपत्र खाताहरू प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो खाद्यान्न वितरण कार्यक्रममा संस्थागत आर्थिक सहयोग रु 50,000 प्रदान गरेको छ मकानपुरी समाज काठमाडौँले।
अरुण कुमार गुरुङ उहाँ लोकेसन मिडिया सर्भिसको पनि सल्लाहकार हुनुहुन्छ र संस्थालाई विशेष पत्र प्रदान गर्ने हुनको माननीय संसदबाजा प्रधानजीले अनुरोध गर्न चाहन्छु। खाजा प्रदान गरिदिनु होला राशिराम गाउँपालिकाका प्रवक्ता एवं वडा अध्यक्ष रामकृष्ण प्रधानजीलाई अनुरोध गर्न चाहन्छु। खाजा चाहिँ हाम्रो राशिराम गाउँपालिकाका प्रवक्ता एवं वडा अध्यक्ष रामकृष्ण प्रधानजीले खाजा अर्पण गर्नुहुन्छ। मकनपुरी समाजका अध्यक्ष अरुण कुमार गुरुङजीलाई धन्यवाद छ। हामीले समन्वय र एउटा पहल लोकेसन मिडिया सर्भिसले गरेको हो। धन्यवाद छ। थ्याङ्क यू। धन्यवाद। आज लोकेसन मिडिया सर्भिस खाद्यान्न वितरण कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रममा चाहिँ अब नेपाल सरकारले अहिलेको महामारी कोभिड-19 को कारणले गर्दाखेरि सामाजिक दूरी कायम गरी कार्यक्रमहरू सञ्चालन गर्न र 25जनाभन्दा बढी मान्छेलाई एकैचोटि एकै ठाउँमा भेला नगर्छ भनेर निर्देशन पनि जारी गरेको छ र हामीले मास्क, स्यानिटाइजर र सामाजिक दूरी कम्तीमा 1 देखि 2 मिटरको दूरी कायम गर्नुपर्ने भन्ने नेपाल सरकारले निर्देशन जारी गरेको छ। त्यो निर्देशनलाई पालना गर्दै आज हाम्रो बागमती प्रदेश सभा सदस्य माननीय सन्त अध्यक्ष बान्ज्यू, त्यसै गरी लोकेसन मिडिया सर्भिस प्रालीबाट पाल्नुभएका हाम्रो साथीहरू तथा यस कार्यक्रमलाई आयोजना गरी सफल बनाउन लागि पर्नुभएका सम्पूर्ण साथीहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। म पनि यस इलाका प्रहरी कार्यालय मनवारीमा भर्खरै आएको हुँदा यहाँको वस्तुस्थिति, यहाँको परिस्थिति र यहाँको जनताहरूको इच्छा, चाहना र हामीले गर्नुपर्ने काम कर्तव्य र कानुन बमोजिम गर्नुपर्ने सहयोगको लागि इलाका प्रहरी कार्यालय मनवारीको तर्फबाट म प्रहरी निरीक्षक विनोद श्रेष्ठ मैले हर सम्भव हर प्रयास गर्नेछु र आजको यस कार्यक्रमको फेरि पनि सफलताको लागि म यस आयोजक टिमलाई लोकेसन मिडिया सर्भिस कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद श्याम सर। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, मकनपुरी समाज काठमाडौँबाट पाल्नुभएका सल्लाहकार कृष्ण कुमार धरानज्यू र सम्पूर्ण लोकेसन मिडिया प्रालिका स्वयंसेवक साथीहरू र टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। मकनपुरी समाज काठमाडौँमा हामीले 2058 सालदेखि नै स्थापना गर्दै आएको हो र यसलाई चाहिँ अहिले हामीले पछिल्लो सालदेखि फेरि यसलाई 75 सालदेखि चाहिँ यो 75 सालदेखि हामीले यसलाई अलिकति छुट्टै रूपले अवसर गरेर यसलाई चाहिँ हामी सञ्चालन गर्दै आएका छौँ। हामी मकनपुरीहरू जो मकनपुर जिल्लाबाट बाहिर बस्छ त्यसको एउटा संस्था हो मकनपुरी समाज र हामीले नै यो कार्यक्रम गर्नुपर्ने थियो। तर पनि अब हाम्रै साथीभाइहरूले र हाम्रो श्याम सरले यो कार्यक्रमको लागि नै हामीले मकनपुर विशेष गरी कार्यक्रम गर्न लागेका छौँ, पहिला पनि गरेका छौँ र अहिले यसपालि पनि फेरि गर्दैछौँ भनेर हामीले जानकारी गराउनु भयो। त्यसमा चाहिँ अब मकनपुरी समाजले के कसरी गर्न सकिन्छ हाम्रो मकनपुरी दाजुभाइ दिदीबहिनीहरूलाई भनेर हामीले चाहिँ उहाँसँग सल्लाह गरेर यो राहत उपलब्ध गराउनेमा हामीले केही सानो सहयोग गर्न पाउँदा धेरै खुसी लागेको छ र यो कार्यक्रम सफलताको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै गरी फेरि मकनपुरी समाजले यस मकनपुर जिल्लामा यस्तै किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै जाने र यहाँहरू लगायत अन्य मकनपुर जिल्लाका मकनपुरवासीहरूलाई पनि यस्तो किसिमको राहत प्याकेजहरू बाँड्दै जाने प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद र म आफ्नो सानो यो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। भयो र उहाँ विशेष गरी राशिराम गाउँपालिकाको पनि प्रवक्ता हुनुहुन्छ। राशिराम गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामकृष्ण प्रजाजीलाई मन्तव्य व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रो श्याम सरलाई। यस लोकेश्वर मिडिया सर्भिस प्रालीद्वारा खाद्यान्न वितरण कार्यक्रमका सभाध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश
सभा सदस्य सन्तबहादुर चेपाङको र हाम्रो मकवानपुर समाजका अध्यक्ष अरुण गुरुङज्यू र हाम्रो इन्स्ट्रक्टर हाम्रो विनोद श्रेष्ठज्यू र सबैको नाम याद भएन र अतिथि साथीहरू र हाम्रो मेरै वडाको भाइ दिलबहादुर शमशेरज्यू र यहाँ उपस्थित सम्पूर्ण साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू र दुःखमा परेर यहाँ राहत लिन आउनुभएको सम्पूर्ण उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम राक्षरङ गाउँपालिकाको प्रवक्ताको तर्फबाट र राक्षरङ गाउँपालिका वडा नम्बर 8 को वडाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपाल भन्न चाहन्छु। यस लोकेश्वर मिडिया सर्भिस प्रणालीले जुन यो खाद्यान्न वितरण कार्यक्रम आयोजना गर्नुभएको छ राक्षरङ गाउँपालिका वडा नम्बर 8 बाट मात्रै नभइकन राक्षरङ गाउँपालिकाको कारणैबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने अघि हाम्रो अरुण सरले भन्नुभयो हामीले सानो सहयोग गरेको छ भनेर, तर हाम्रो लागि ठुलो सहयोग किन भन्दाखेरि हाम्रो गाउँपालिकामा आएर यत्रो ठुलो कार्यक्रम गर्नुभएको छ। यो त मलाई जहाँसम्म लाग्छ अन्तिम पटकको सहयोग हो। योभन्दा अगाडि 2 चोटि 3 चोटि कति सहयोग गर्नुभएको छ र अन्तिम चोटि मात्रै उहाँसँग मैले भेट्ने मौका पाएँ। उहाँसँग मात्रै परिचय भएर पनि आज मलाई 2 दिन मात्रै भएको छ। त्यसै कारणले हाम्रो यो लोकेसन मिडिया प्रणालीका श्याम सरलाई र उहाँको संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई म राक्षरङ गाउँपालिका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राक्षरङ गाउँपालिकाको प्रवक्ता नियुक्ति भएर पनि सायद 3 महिना जति भएको छ। गोकुल बासवटा सरकारको प्रवक्ता गोकुल बासवटा खोज्यो, त्यही दिन मलाई राक्षरङले प्रवक्ता बनाइदियो। त्यही भएर मैले त्यो नेपाल सरकारको प्रवक्ता त फुट्यो, राक्षरङ गाउँपालिकाको प्रवक्ता स्थापित गरे भए जाके भने त्यतिको त्यो कार्यपालिका टिममा पनि मैले साथीहरूलाई हँसाइदिएको थियो। त्यसै कारणले हाम्रो राक्षरङ गाउँपालिका भनेको अनकन्टा ठाउँ छ। किनभने यो चेपाङ तामाङ र जनजाति बसेको क्षेत्र र त्यति मात्रै नभएर त्यहाँ केही 1% चाहिँ क्षेत्री बाहुनहरू मगरहरू पनि भएको गाउँपालिका र हाम्रो राक्षरङलाई पश्चिमको मकवानपुर जिल्लाको यो राक्षरङ गाउँपालिकालाई हामीले पश्चिम नेपालको कर्णाली भनेर नामकरण गरेका छौँ। र हाम्रो राक्षरङ गाउँपालिका धेरै गरिब र अनकन्टा ठाउँ हो, जहाँ गरिब र निमुखा दुखी दाखीहरूको मात्रै बसोबास हुन्छ। जहाँ को दुखी दाखीमा बस्ने मान्छेहरू नै बढी विविधि कार्यक्रममा र विभिन्न किसिमका कार्यक्रममा पनि छन्। किन भन्दा यो गाँजाको कारणले गर्दा हाम्रो राक्षरङ गाउँपालिका एउटा गाँजाले पनि परिचित छ र गाँजा भनेको सरकारको नजरमा त्यो कानुन विपरीत हो, त व्यक्तिको विशेष हेर्ने हो भने त्यो आर्थिक वृद्धि हो र पैसा हुँदैन। 2 दिन चाहिँ भारी बोकेर गयो भने 10,000 रुपियाँ कमाइन्छ अनि मान्छे ज्यानै पारेर जान्छ, त्यो जेल पर्दिन्छ बिचरा। एउटा त्यही चेपाङ तामाङको छोरो ज्याला गरेर बस्ने हो, साउता कता बिर्खमा बसेर कहाँ बसेर पुरा चाहिने उ गरेर बसिरहेको हुन्छ। वास्तविक गाँजा व्यवसाय गाँजा बिक्री वितरण गर्ने मान्छेहरू चाहिँ राज्यले समात्न त्यहाँसम्म चाहिँ राज्य पुगेको छैन। जहाँ ओसार पोसार गर्ने ज्याला गर्ने मान्छेहरू मात्रै त्यो ठाउँमा परेको छ। त्यस्तो ठाउँमा त्यस्ताहरूलाई सहयोग गर्नुको निम्ति अब त्यहाँ दुःखदायक गरेकोलाई सहयोग गर्नुको निम्ति यो लोकेश्वर मिडिया सर्भिस प्रणालीद्वारा यो खाद्यान्न वितरण कार्यक्रम आयोजना यो टिममा मिलेर हाम्रा साथीहरू आएर यस हाम्रो राक्षरङ गाउँपालिकालाई का जनजातिहरूलाई गरिब दिनदुखीहरूलाई सहयोग गर्न यहाँ आउनु भएकोमा म धेरै खुसी छु। र मलाई जहाँसम्म लाग्छ यहाँ आउने कतिपय चेपाङ दाजुभाइहरूले अब दसैँ चाहिँ भगायो जस्तो लाग्यो मलाई। अब दसैँमा किनौँ चामल कहाँबाट किनौँ, नानीहरूलाई भात कहाँबाट किनौँ, तेल कहाँबाट ल्याउँ जस्तो लागेको थियो। उनीहरूको घरमा
दसैँमा कुन तिनीहरू नुन र पानीमै खान्छन्, अब तेल र चामल चाहिँ उनीहरू दसैँमा फुलबारीबाट पनि खान सुरु गर्छन् जस्तो लाग्यो। यो पक्का हो। यस्तो बेलामा सहयोग दिनुभयो, यसको निम्ति तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो टिमले केही दिन नसके पनि तपाईँलाई धन्यवाद मात्रै दिन चाहे। र कुनै पनि दिन कुनै पनि समय यो अब बाटो पनि खुल्दैछ, अब हाम्रो गाउँपालिकामा बसेर सँगै सरकारले कसरी जाने अब भन्ने खालका सल्लाहहरू गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। र यो 8 नम्बर वडा कार्यालयमा लगेर चाहिँ यो बाली भनेर हाम्रो श्याम सरसँग कुरा भएको थियो। अस्ति आएको भाडी पहिरोले फेरि पुलमा अवरोध गरेपछि बाध्यताले मनरीमा नै बाड्नु पर्ने भयो। र नत्र भने राष्ट्रिय गाउँपालिका नै तपाईँहरू टेक्नुहुन्थ्यो, त्यहाँको वस्तुस्थिति, त्यहाँको ठाउँ, त्यहाँको डाँडा त्यहाँको भूगोल तपाईँहरूले टेक्नुहुन्थ्यो। अब यो पनि यतिसम्म पनि गर्नुभयो, यहाँसम्म पुग्नुभयो, त्यसको निम्ति धन्यवाद दिँदै हाम्रो मकनपुरी समाजका अध्यक्ष हाम्रो अरुण गुरुङ, सायद मकनपुरी समाज भनेको मकनपुर होला र बसोबास राख्दैन होला, मकनपुर मिलेर एउटा काठमाडौँमा एउटा समाज बनाउनु भएको होला, मकनपुरको समाज बनाउनु भएको होला जस्तो मैले बुझेँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यतिको हाम्रो तामाङ समुदायको साथीहरू यतिको हुनु भनेको, यदि हाम्रो गाउँका चेपाङहरूलाई तामाङहरूलाई सहयोग गर्नु, कोही तामाङ र चेपाङ यहाँ चाहिँ खानु नभए कोही तामाङहरू चाहिँ सहयोग गर्दै हिँडेको हामीले देखेँ, खुसी लागे। यसको लागि खुसी व्यक्त गर्न चाहन्छु। र हाम्रो सर के अरे श्याम सर चाहिँ धेरै चाहिँ बोल्ने मान्छे हुनुहुँदो रहेछ र कतिपय चाहिँ थोरै बोल्ने अनि कुनै नचाहने भन्ने गमक्क बस्ने खालको हुनुहुन्छ। तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न रहेछ, बोल्नुहुन्छ। मलाई पनि खासै चाहिँ त्यो आफ्नो पदमा घमण्ड छैन, पद भनेको सधैँको लागि होइन, सिर्फ 5 वर्षको लागि। अब 18 महिना दिन्छ, 18 महिना पछि म पनि एउटा बुवा जस्तै भोग्ने पाएको हो। अहिले त 18 महिनासम्म पद भएर भित्र बोलाएको, नत्र बोलाउँदैन कसैले पनि। त्यसै कारण हामीलाई ठुलो पल्टिनु हुन्न, जनतासँग सधैँ हामी घुलमिल हुनुपर्छ, सबैसँग बोल्नुपर्छ। उहाँको पद हुँदाले सहयोग गर्ने, पद नभए के को सहयोग गर्ने, पद नभए पद हुँदैन भन्दै आफ्नो 2 शब्द यही राख्न चाहे। धन्यवाद। धन्यवाद छ राशिराङ गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्ष एवं राशिराङ गाउँपालिका प्रवक्ता रामकृष्ण प्रजातिलाई। उहाँले मलाई धेरै उचाल्नु भयो। अब म त्यसरी उहाँले उचाल्दैमा म माथि सहरमा टुकाउनु जाने खालको मान्छे परेन। यस विचारको लागि धन्यवाद छ। अब रामकृष्ण तामाङ चेपाङजीलाई मलाई भन्दा बढी चाहिँ तामाङ भाषा चाहिँ स्पष्ट गर्दै आउँछ, त्यसरी जोड्दै हो। विचारको लागि धन्यवाद छ। किनकि हामी कति तनावमा मात्रै बस्छौँ, कहिलेकाहीँ हाँसखेल पनि गर्नुपर्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँले नेपाल सरकारले जुन अहिले कोभिड-19 को खुल्ला गरिसकेपछि, यातायात आवागमनमा खुल्ला गरिसकेपछि, निषेधाज्ञा हटाइसकेपछि जनसङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ। यसमा तपाईँ हामी बस्नु र आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। र मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने र यो कोभिड-19 को सङ्क्रमणबाट तपाईँ हामी सबै बस्नुपर्छ। ज्यान भन्दा ठुलो केही पनि छैन। त्यसैले गर्दा हामीले कार्यक्रमलाई छुट्याएर हामी गइरहेका छौँ। अब अन्त्यमा यस कार्यक्रमका प्रमुख अतिथि एवं बागमती प्रदेश सभाका सांसद, नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ माननीय सन्तबहादुर चेपाङज्यू, आजको यस कार्यक्रमको उहाँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सांसदलाई। आज यस राहत वितरण कार्यक्रम अध्यक्षजी र विशेष अतिथि राशिराङ गाउँपालिकाका प्रवक्ता वडा अध्यक्ष वडा अध्यक्ष रामकृष्ण प्रजाति र यस क्षेत्र पश्चिम क्षेत्र मनहरी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर कार्यालय प्रमुखज्यू लगायतका सम्पन्न सङ्घ संस्थाका राजनीतिक दलका सम्पूर्ण साथीहरू र अन्य राहत वितरणमा सहभागी हुनुभएका सम्पन्न भाइ साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँलाई बागमती प्रदेशबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मैले राहत वितरण कार्यक्रममा मैले धेरै यहाँहरूलाई मैले भाषण गर्नु छैन। मलाई सर्वप्रथम त मकवानपुर जिल्लाको राक्षीराङ गाउँपालिकामा विपन्न चेपाङ समुदाय र त्यहाँको गरिब समुदायहरूलाई राहत वितरण गर्नको लागि हाम्रो लोकेश्वर मिडिया सर्भिसेस प्रालीले जो 2-4 पटक यहाँ मलाई लाग्छ 2-4 पटक चाहिँ चामल दाल चामलहरू वितरण गरेर त्यहाँको गरिबहरूलाई वितरण गरेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र मेरो हृदयदेखि मेरो भित्री आत्मादेखि यस प्रदेशको तर्फबाट पनि म उहाँलाई म फेरि आभार व्यक्त धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँलाई धन्यवाद दिँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के हो भन्ने कुराबाट म थोरै त्यतातिर म जान चाहन्छु। आज हामी कोभिड-19ले गर्दाखेरि विश्व हुँदै नेपालमा पनि अहिले बडो सङ्क्रमित छ भइसकेको अवस्था, रोग र भोक सँगसँगै हामी लड्नु पनि पर्नेको अवस्था छ। हामी आफ्नो जीवधन पनि जोगाउनु पर्ने, जोगिनु पर्ने अवस्था छ। यसमा हामी कसरी बस्नुपर्ने धेरै ठुलो खालको गम्भीरका समस्याहरू छ। यसमा हामीले बुझ्नुपर्छ। हामी चामल सहयोगदाताहरूले हामी चामल हामीलाई दिन्छौँ, चामल हामी वितरण पाउँछौँ, हामीलाई माया गर्नुहुन्छ, दिनुहुन्छ। हामीले चामल पाउने साथीहरूले चाहिँ के बुझ्नुपर्छ भने यो कोभिड-19ले गर्दाखेरि धेरै सङ्क्रमित भइसकेको छ। यसको उपचारको विधि पनि छैन, न सरकारसँग छ, न व्यक्तिसँग छ, न विज्ञसँग छ, न कोहीसँग छ। नेपाल यति हामी सबैमा कमजोर क्षेत्र देश, यसले गर्दाखेरि हामी बस्नुपर्छ। राहत वितरण गरिसकेपछि आफ्नो दूरीहरू टाढाउने, आफैलाई सरसफाइमा ध्यान दिने, सर्वप्रथम त यो चाहिँ साबुन पानीले हात धुने र हामी दिउँसो कहाँ घुम्छौँ, कहाँ घरमेल हुन्छौँ, अलिक बढी चाहिँ नुहाइधुवाइ गर्ने, यसले पनि यो रोगलाई अलिकति बढी चाहिँ जोखिमबाट हामी बस्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूमा म सन्देश गर्न चाहन्छु। तपाईहरु चामल लानुहुन्छ, गाउँमा पुगेपछि फेरि त्यत्तिकै चाहिँ भोकले चाहिँ खानुहुन्छ, त्यहाँबाट फेरि सङ्क्रमण हुने डर पनि हुन्छ त्यत्तिकै। त्यस कारणले गर्दा यतातिर पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा मैले विशेष यहाँहरूलाई गराउन चाहे। र अर्को कुरा चाहिँ हामी धेरै खालको परिजीवी हुने पनि हामी छौँ। हामी रोग आयो चामल सङ्घ संस्थाले दिइहाल्छ, एउटा खोलाले बाढी पहिरो अलिकति मकै फाल्यो, भुरी बटसले फाल्यो, सङ्घ संस्थाले चामल दिइहाल्छ। अलिकति भोकमारी महामारी कुनै लाग्यो सङ्घ संस्थाले दिइहाल्छ भन्नेतिर हामी परिजीवीतिर लाग्नु हुँदैन। आज यो चामलले त हामी दसैँ तिहार मान्छौँ। अब दसैँ तिहार पछि यो चामल सकेपछि हामी के गर्ने? फेरि संस्थालाई माग्ने? त्यो होइन। यो चामल हामी उपभोग गरिराख्दा, यसलाई चाहिँ प्रयोग गरिराख्दा, हामी खाइराख्दाखेरि अर्को फेरि दिन तार्नलाई, अर्को समय तार्नलाई, हाम्रो परिवारलाई कसरी चाहिँ आर्थिक सामाजिक क्षेत्रमा कसरी बढाउन सकिन्छ भन्नेतिर हामी चिन्तन मन हुने कि नहुने, यो कुराहरूमा चाहिँ हामी बढी जोड दिनुपर्छ। अहिले सरकार हामी 3 तहको सरकार मध्येको एक तहको सरकारमा पनि हो। तेस्रो तहको सरकार स्थानीय सरकार यहाँ रामकृष्णजी हुनुहुन्छ। राज्यको संवैधानिक अङ्गका प्रतिनिधि हाम्रो चाहिँ इलाका प्रहरी प्रमुख हुनुहुन्छ। हामी सबैको नङ र मासु सँगसँगै जस्तै हामी सँगसँगै हिँड्नुपर्छ। आज सरकारको जिम्मेवारी दायित्वको विषय धेरै ठुलो कुरो नेपालमा खर्केको विषय छ। यहाँलाई थाहा छ, मैले भन्नु पनि पर्छ, कोही भ्रष्टाचारतिर लिप्त भएको छ, सरकारको मन्त्री पद कोसिने, कोही सरकार सञ्चालन गर्दाखेरि स्थानीय सरकारलाई के गर्नुपर्छ निर्देशन नदिने, कोही हामी संसदमा छौँ, संसदमा बहस गरेका छलफल गरेका कुराहरू जनताले के पाउने, जनताले के दिने, सरकारलाई जनताले के अपेक्षा गरेको छ, के आश गरेको छ, आज यो कुरालाई बुझ्नु जरुरी छ। हामी सरकारलाई भन्छौँ, म यो त मान्य सदस्य मात्रै हुँ, मैले सरकारलाई अनुरोध गर्ने हो, सरकारलाई भन्ने हो, निर्णयकर्ता भनेको सरकार हो, सरकारले गरेन भने कसले गर्ने? त्यस कारणले गर्दाखेरि जनता रोगले भोकले मरिराखेका छ। म यहाँको मिडिया मार्फत आज राहत वितरण कार्यक्रम मार्फत म भन्न चाहन्छु, मैले हरेक प्रोग्राम मिडियामा मैले बोलेको छु, मान्छेले हामी 6 महिनासम्म लकडाउन गरियो, लकडाउन गरिसकेपछि फेरि हामीले सरकारले ल खोल भन्यो। हिजो पुलिसहरूलाई हामीले कति धोका दियौँ। यदि खोल्नै छ भने, खोल्नै पर्थ्यो भने हामी किन लकडाउन गर्यौँ?
लकडाउन गरिसकेपछि अब बैङ्कको ऋणले गर्दा यो घर बेच्नुपर्ने अवस्था आएको छ, मान्छेको घरेटी बेच्नुपर्ने अवस्था आएको छ, गाडी निलाम गर्नुपर्ने अवस्था आएको छ, उद्योग कलखाना चलिरहेको छैन, कर तिर्नु परिरहेको छ। यदि हामीले भन्यौँ सरकारलाई फेरि पनि भन्न चाहन्छौँ, यहाँको जनताको भावना मैले बोले होइन, जनताको भावना, म सरकारलाई के भन्न अनुरोध गर्न चाहन्छु, तपाईँलाई जानकारी होस्, बैङ्कको किस्ता छुट गराइदिनुहोस् कमसेकम। म यो अनुरोध गर्न चाहन्छु, कमसेकम निलाम खोजिराखेका गर्नु खोजिराखेको बैङ्कहरूको किस्ताहरू मिनाहा गरिदिनुहोस्। अनि जनतालाई कमसेकम अन्तर्राष्ट्रियको प्र्याक्टिस पनि छ, कमसेकम 2000, 5000, 10,000 किन पुग्दैन। झन्डै झन्डै नेपालमा 3.5 करोड हामी जनसङ्ख्यामा छौँ, सबै 3.5 करोड जनसङ्ख्याले आर्थिक लिँदैन क्यारे, हामी धेरै सम्पन्नशाली पनि छौँ नेपालमा। कमसेकम 5,000ले दिँदा पनि 15 अरब जतिको खर्च हुन्छ नेपालमा। हामी करोडको भ्रष्टाचारतिर हुने, बिना फोकटे चाहिँ हामी खर्च गरेर हिँड्ने, हामीले 5,000 गरिबलाई खर्च दिन नसक्ने। यस कारणले गर्दा सरकारलाई म ध्यान आकर्षण होस्, यहाँ मैले बोले होइन, मैले आज यो चावल वितरण कार्यक्रममा मैले बोलेको, संसदमा पनि मैले यो बोलेको छु, प्रतिपक्ष हैसियतले मैले त्यो कुरा गर्छु र स्थानीय सरकारहरूले पनि कहाँ पुगेन कहाँ गर्नु हामी चुक्नु हुँदैन। प्रवक्ता यहाँजी हुनुहुन्छ रामजी, हामी चुक्नु हुँदैन। आज सङ्घ संस्थाले सहयोग गर्दै गर्दाखेरि अर्को ठाउँमा हामी कहाँ गर्नुपर्ने स्थानीय तहले अझै त्यो कुरा हातीमालो गरेर समन्वय गरेर संस्थालाई हामीले नसक्ने कुराले संस्थालाई पनि भन्ने, संस्थाले अलिकति गर्नु खोजेको कुरालाई अलिकति हामी प्रोत्साहन दिने, स्थानीय सरकार पनि लाग्नुपर्छ र हामी पनि लाग्छौँ, म पनि लाग्छु, मेरो कोबाट गर्नुपर्ने कुराहरू म पनि गर्छु। र अर्को कुरा फेरि राहत वितरण कार्यक्रमहरूमा यहाँहरूले चाहिँ यो बडो राम्रो ढङ्गले गर्नुभएको छ। फेरि पनि आज अन्तिम पटक भनिरहे श्याम सरले भन्नुभयो, म त अन्तिम पटक होइन जस्तो लाग्छ, यो धेरै गर्नुपर्छ। यो त सरकारलाई च्यालेन्ज हो, सरकारले गर्न सक्नु नखोजेको, सरकारले विवादमा रहेको आफै वितरण गर्दाखेरि उहाँले धेरै राम्रो गर्नुभएको छ। हामीसँग समन्वय गर्नुहोस्। प्रदेश सरकार, हामी सरकारको प्रतिनिधि छौँ, स्थानीय सरकार छ, हामीले चाहिँ यसो गर्नु उसो गरेर हामी अराउ गरिरहेका, हामी आदेश गरिरहेका हाम्रो सुरक्षाकर्मी छौँ। तपाईँको लागि हरपर सहयोग हुन्छ। यस्तो राहत वितरण कार्यक्रममा, जस्ता वितरण कार्यक्रममा 5 दिनका राजनीतिक प्रतिपक्ष तपाईँको हुँदैन, हामी जुनसुकै आस्थाको होला, तैपनि तपाईँले तपाईँको क्षमताले सकेसम्मको अन्य दातासँग मागी फेरि पनि राक्षस कैलाश मण्डलीका जनताहरूलाई पनि अलिअलि चाहिँ फेरि यो अन्तिम नगरिदिनुहोस्, मेरो अनुरोध छ। फेरि पनि चाहिँ यो चावल वितरण कार्यमा चाहिँ यो निरन्तरता भइरहोस् भनेर यहाँलाई शुभकामना अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण साथी आयोजक साथीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले समय लामो लिएँ होला, यो चाहिँ राहत वितरण कार्यक्रममा सुरक्षा निकायका सम्पूर्ण साथीहरू, कर्मचारी, शिक्षक, बुद्धिजीवी, सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिँदै फेरि पनि निरन्तरता तपाईँहरूलाई मेरो सहयोग रहन्छ। अप्ठ्यारो पऱ्यो भने कहाँनिर अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारो कुरा मलाई भन्नुहोस्, त्यसको सानै हरपरमा रहन्छु, तपाईँहरूको साथमा हुन्छु भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छ। हस्, धन्यवाद। जय जय। कार्य र विशेष गरी शिक्षामूलक क्षेत्रमा लोकेश्वर मिडिया सर्भिसले कार्यक्रम गर्दैछ र हामीले विशेष गरी सीमान्तकृत राज्यको एउटा वर्गमा रहेको चेपाङ समुदायको उत्थानको लागि अब हाम्रो तेस्रो कार्यक्रम चाहिँ चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 9 शक्तिपुरमा हामी स्वास्थ्य शिविर गर्दैछौँ। यो दसैँ र तिहार पछाडि अब त्यो पनि चेपाङ समुदायलाई नै हामीले केन्द्रबिन्दु बनाएर, किनकि कोही चेपाङ समुदाय एकदम सम्पन्न छ भने अझै कतिपय चेपाङ दाजुभाइ तथा दिदीबहिनीहरू ओडामा निवास छ। विभिन्न वर्गलाई हेर्ने तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको ध्यान आउन सकेका छैन। हाम्रो यो कार्यक्रम हामी जवाबदेही त होइन, हामीले राज्यलाई यसरी गर्नुपर्छ है। अब अस्ति पनि हामीले 152 घरहरूलाई गऱ्यौँ, जुन बेला निषेधाज्ञा थियो, सो बेला पनि स्थानीय प्रशासन, जिल्ला प्रशासनदेखि हरेक निकायसँग टेबल टक गरेर मैले यहाँ वितरण गरेँ हो। कोही कसैले वितरण गर्न सक्ने स्थिति थिएन। स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रको समेत समन्वयमा यो कार्यक्रम गरेको छु र सरकारको विभिन्न नेतृत्वमा रहनुभएका समस्त नेतृत्वकर्ताहरूलाई लोकेश्वर मिडिया सर्भिसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मान्यज्यूले जे जस्तो वचन बोल्नुभयो त्यो वचन
लाई पक्कै पनि लोकेश्वर मिडिया सर्भिसले सम्बोधन गर्छ र सम्बोधन मात्रै होइन त्यसलाई कार्यान्वयन गर्नेतर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यो हामी गर्नेछौँ। अब हामीले विशेष गरी राक्सिराङ गाउँपालिकामा पनि हामीले चेपाङ समुदायको लागि विशेष त छात्रवृत्तिको कार्यक्रम हामी गर्दैछौँ। अहिले सुरुमा 10 क्लास पास गरेर 11 र 12 मा पढ्न नसक्ने 3 जना छात्रा र 3 जना पुरुष 3 जना महिला र 3 जना पुरुषलाई हामीले घाँस बाँस कपास र त्यहाँ तपाईँको जति रकमहरू पर्छ उहाँलाई पैसा दिँदैनौँ। हामीले खाद्य र स्कुलको फीदेखि ड्रेससम्मको व्यवस्था गर्नको लागि चाहिँ हामीले एउटा प्लानिङ बनाइरहेका छौँ र कैलाश गाउँपालिकाको कुनै एक ठाउँमा हामीले तमाङ बस्तीलाई हामीले अनुगमन गरेर त्यहाँ के गर्नुपर्ने हो त्यो कार्यक्रम गर्ने कुरा अवगत गराउन चाहन्छु मकवानपुरको सवालमा। र अन्य ठाउँमा पनि हाम्रो कार्यक्रम जारी रहन्छ। यहाँहरू आफ्नो व्यस्त समयका बावजुद लोकेश्वर मिडिया सर्भिसले आयोजन गरेको कार्यक्रममा आफ्नै कार्यक्रम सम्झेर पाल्नुभयो। व्यस्त समयका बावजुद माननीय बागमती प्रदेश सभाका सांसद नेपाली काङ्ग्रेसका युवा नेता आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सन्तबहादुर प्रजाज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी राक्सिराङ गाउँपालिकाका प्रवक्ता एवं राक्सिराङ गाउँपालिका वडा नम्बर 8 काँक्रेडका वडा अध्यक्ष रामकृष्ण प्रजाज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी इलाका प्रहरी कार्यालय मनरेगा इन्चार्ज इन्सपेक्टर विनोद श्रेष्ठज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। मकवानपुरे समाज काठमाडौँका अध्यक्ष अरुण कुमार गुरुङ, सल्लाहकार कृष्णबहादुर घलानज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्य विभिन्न तहका व्यक्तित्वहरू यहाँ आउनु भएर यो कार्यक्रमको आयोजना लोकेश्वर मिडिया सर्भिसले गरे तापनि मेरो आफ्नै कार्यक्रम हो भनेर जो व्यक्तित्वहरू यहाँ आउनुभयो र जसले यहाँ सहयोग र साथ दिनुभयो यहाँहरू सबैलाई लोकेश्वर मिडिया सर्भिसको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै कृतज्ञता व्यक्त गर्दै अब हामी बोलीले होइन व्यवहारले 10 वटा हामीले भाषण गर्दाखेरि 3टा चाहिँ भाषणको काम गर्नै पर्छ भन्ने चाहिँ हामीले एउटा थीम निकालेका छौँ। भाषण धेरैले गरे तर एउटा सियोसम्म वितरण गर्ने नेतृत्वको पहलमा भएन। अब हामी वास्तवमा भन्नुपर्दाखेरि उपलब्धिमा जानुपर्छ। अब खाली भाषण मात्रै यो र त्यो फलानाले यसो गरेन उसो गरेन भनेर टिक्का टिप्पणी गर्नु भन्दा हामी आफै मैनबत्ती जस्तै बलेर एउटा दियो बाल्नुपर्छ। पक्कै पनि हामी खाली अर्काको सहारामा हिँड्नु पर्दैन। अघि वडा अध्यक्षज्यू राक्सिराङ गाउँपालिकाका प्रवक्ताज्यूले भन्नुभयो दसैँ तिहार त यो चामलले मान्ला, अर्कोपल्ट त फेरि हामी अब खाद्य वितरण गर्दैनौँ। अब यसरी जुन खाद्यान्न चाहिँ कसरी उत्पादन गर्न सकिन्छ त कसरी आर्जन गर्न सकिन्छ त्यसतर्फ लोकेश्वर मिडिया सर्भिसले हामीले कोर्डिनेट मात्रै गर्ने हो, समन्वय मात्रै गर्ने हो र हामीले जुन त्यो आवाजलाई विश्वको कुना कन्दारामा र स्थानीय प्रदेश सरकार र केन्द्र सरकारको ढोकामा पुर्याउने काम हामीले गरिरहेका छौँ। हामी वास्तवमा जवाबदेता दिलाउने व्यक्ति मात्र हो, हामीले गर्ने होइन र सम्बन्धित सरकारद्वारा निकायलाई खबरदारी यसरी गर्नुपर्छ भनेर चाहिँ हामीले नमुनाको रूपमा हामी प्रदर्शन गर्ने एउटा कर्ता मात्र हो। त्यो पनि हामी त्यसमा पनि समन्वयकर्ता मात्र हो। आजको कार्यक्रममा विशेषतः स्थानीय प्रशासन, स्थानीय सरकार र प्रदेश सरकारको जनप्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ। हामी यसरी कार्यक्रम गर्छौँ। हामी नै सबै थोक होइन। त्यसैले गर्दा अहिले सहकार्य समन्वय सद्भाव त्यो शब्दमा होइन व्यवहारमा हुनुपर्छ भन्ने पक्षमा छौँ। यसमा यहाँहरू आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हाम्रो खाद्यान्न वितरणको कार्यक्रम अहिलेको लिस्ट बमोजिम निरन्तर चलिरहने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। धन्यवाद। समन्वयमा लोकेश्वर मिडिया सर्भिसले विभिन्न व्यक्ति दाताहरूबाट प्राप्त सहयोगको आधारमा कोभिड-19बाट सङ्क्रमणका कारणले नेपाल सरकारले गरेको लकडाउन निषेधाज्ञा र त्यस्तै गरी बाढी पहिरोबाट पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई योपल्ट 277 घरलाई हामीले खाद्यान्न वितरण गरेको कुरा अवगत गराउन चाहन्छौँ। यो खाद्यान्न वितरण कार्यक्रम भनेको विशेष त नेपाल सरकारले सीमान्तकृत जातिमा वर्गीकरण गरेको चेपाङ समुदायका लागि हामीले योपल्ट मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिकामा रहेका चेपाङ तामाङ र दलित समुदायलाई हामीले योपल्ट चाहिँ खाद्यान्न वितरण गरेको धन्यवाद। अब
सरर नामअनुसार पठाइदिनु होला, ढिला नगरिकन सम्बन्धित मान्छेलाई नामअनुसार सरर पठाइदिनु होला। अनि पाइसकेपछि सरर आफ्नो जानुपर्ने ठाउँमा गन्तव्य सहित गइदिनु होला। तपाईँको नाम सुकुमाया के हो? अनि यो चामल लगेपछि तपाईँ के गर्नुहुन्छ र अहिले तपाईँहरूको अवस्था कस्तो छ? तपाईँ काँक्रादेखि यहाँसम्म हेरेर आउन कति समय लाग्छ भनिदिनुहोस् त। यो चामल पाउँदा तपाईँलाई कस्तो लाग्यो? खानेकुरा मिल्यो भन्यो मन लाग्छ। उहाँ चाहिँ विशेष गरी राशिराम गाउँपालिका वडा नम्बर 8 काँक्राका एक पीडित नागरिक हुनुहुन्छ। उहाँले हामीले खाद्यान्न वितरण गरिरहेका छौँ। आज सामाजिक दूरीलाई कायम गर्दै उहाँहरू आफैले आफूलाई प्राप्त 1 बोरा चामल, 1 किलो दाल, त्यस्तै गरी मस्यौरा 1 पाउ, नुन 1 पोका, तेल 1 लिटर उहाँहरूले प्राप्त गरिरहनु भएको छ। विशेष त यो खाद्य वितरण कार्यक्रममा चाहिँ लोकेसन मिडिया सर्भिसको पहलमा विभिन्न दात्री संस्था र सहयोगी दाताहरूको सहयोगमा यो कार्यक्रम भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँ हाम्रो लोकेश्वर मिडिया सर्भिसको जुन तर्फबाट स्वयंसेवक हुनुहुन्छ सञ्जित प्रजा यो कार्यक्रममा विशेष गरी अतिथि पनि हो, स्वयंसेवा पनि गरिरहनु भएको छ। उहाँ एकदम सल्लाह छ चेपाङ समुदायको युवा भए तापनि। अब हामी कति बाँकी छ के छ जानकारी गराइदिनुहोस् न। बाँकी छ, लगभग सकिएको अवस्था छ र उहाँको मेसेजबाट चाहिँ कस्तो परिवारलाई दिइरहनु भएको छ, कस्तो लाग्यो आफूले भनिदिनुहोस् त। यहाँ स्वदेश तथा विदेशमा रहनुभएका हाम्रा दाताहरू फेसबुक लाइभमा हेरिरहनु तपाईँ एक गाउँपालिकाको युवा नेता पनि हुनुहुन्छ र शिक्षित युवा पनि हुनुहुन्छ सञ्जित प्रजा चेपाङ। के छ कस्तो व्यक्तिहरूलाई प्रदान गरेको सर्भिसको समन्वयमा
माननीय बागमती सभाका सांसदको प्रमुख अतिथिमा कस्तो लाग्यो? भएको छ र जस्तै निम्न वर्गका र जस्तै त्यस्तो आवश्यकता भएको राहत वितरण अनुसार यो ठाउँमा भइराखेको छ जस्तै गरी चामल मात्र नभएर जुन दाल जस्तै मस्यौरा लगायत नुन तेल लगायत सबै कुरा चाहिँ हामीले वितरण गर्नुभएको छ र विशेष गरी सहयोग गर्ने विशेष धन्यवाद दिन चाहन्छु र मेरो राष्ट्रिय तर्फबाट Anda sa bagi mo.